आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम, इंटरनेशनल फर्नीचर, unbeatable price. Visit a Royal Oak store today. बिमल गुरुङ खेमा गोर्खा जनमुक्ति नारी मोर्चा कालेबुङ जिल्ला समितिको सभा गोर्खा दुःख निवारक सम्मेलन भवन कालेबुङमा सम्पन्न भयो। सभामा नारी मोर्चा जिल्ला समितिको पूर्ण कमिटी गठन गरिएको छ। सभापछि पत्रकारहरूसित कुराकानी गर्दै नवगठित समितिका नारी मोर्चा जिल्ला सभापति ननिता गौतमले पार्टी अध्यक्षको विशेष आदेशमा पार्टीको नारी मोर्चा गठन गरिएको बताएकी छन्। यसरी नै नवगठित नारी मोर्चा महासचिव वन्दना योन्जनले सबै पुरानो नारी मोर्चा सदस्यहरूलाई पनि विमल समूहमा सामेल भइदिने आग्रह गरेकी छन्। 21 तारिकको दिन हामीले यो जिडेनस हलमा नारी शक्ति नारी मोर्चाको एउटा मुख्य सभा हामीले आयोजन गर्यौं। आयोजन पनि हामीले मात्रै होइन तर हाम्रो केन्द्र समिति नारी केन्द्र समिति प्यारेन्ट्सको केन्द्र समिति लगायत जिल्ला समितिका पदाधिकारी वर्ग र समस्त हाम्रा नारीहरूलाई लिएर आजको यो मुख्य भनौं, किनभने जिल्ला समितिको पूर्ण गठन गर्नुपर्ने आवश्यकता धेरै अघि भए तापनि हाम्रा अध्यक्ष बिमल गुरुङज्यूले हामीलाई यो पूर्ण गठन गर्ने आदेश पहिलाबाट दिनु भइसकेको थियो र उहाँलाई विशेष हामी धन्यवाद दिन्छौँ। आजको यो कार्य सञ्चालन पनि उहाँकै निर्देश आदेशले अनि उहाँले नै हामीलाई यो नारी मोर्चाको पूर्ण गठन चाहिँ राम्रो भन्दा राम्रो गरेको हुनुपर्छ भन्ने उहाँको सुझावले हामीले यो कार्य गर्यौं र आजको यो सभामा विशेष सभाको सभापतित्व हाम्रा वयोवृद्ध गुरामा पारी हाम्रा उसमा खानीका गुरामा हुनुहुन्थ्यो, खवास गुरामा र सञ्चमाया तामाङ भनिन्छ उहाँको नाम चाहिँ, र उहाँको सभापतित्वमा आजको सभालाई हामीले सञ्चालन गर्न सक्यौं। पारीको सञ्चमाया गुरामाको सभापतित्वमा एउटा जिल्ला समिति नारी मोर्चा गठन हुन गइरहेको थियो है। त्यसमा आज जति पनि सम्पूर्ण हाम्रा दिदीबहिनीहरू जो पार्टीमा सुरुवातदेखि नै खटिरहनु भएको दिदीबहिनीहरूलाई आज चयन गरेर आफ्नो आफ्नो पदभारहरू सुम्पिएको छ है। आशा सोच्दछु मेरो सम्पूर्ण दिदीबहिनीहरूले त्यो पदभारलाई राम्रोसँगले निर्वाह गरेर अझै यो नारी शक्तिलाई अझै शक्तिशाली बनाइदिनुहुन्छ भनेर मैले आशा साचेको छु। साथसाथै आज अन्य पार्टीमा कतिवटा केसको कारणले गर्दा हाम्रो दिदीबहिनीहरू टिएमसीमा जिटिए2मा अरू कतिवटा पार्टीहरूमा गएको छ है। त्यो दिदीबहिनीहरू हाम्रै दिदीबहिनीहरू हो। तपाईहरू अब आज राम्रो माहौल बनिएको छ है, एउटा जातिको काम गर्ने मौका आएको छ। त्यो कारणले गर्दा तपाईहरू फेरि आफ्नो घरमा फर्केर आइदिनुहोस् है। तपाईहरूलाई हाम्रो घरको दैलो हमेसा खुल्ला छ। त्यस कारणले गर्दाखेरि तपाईहरूलाई पनि हामी निवेदन गर्दछौँ कि जो जति दिदीबहिनीहरू आउन चाहनुहुन्छ भनेदेखि तपाईहरूलाई हामी एकदम सहृदय स्वागत जनाउँदैछौँ र जति पनि आज बनेको पदाधिकारी दिदीबहिनीहरू छ, एक्जिक्युटिभ मेम्बर दिदीबहिनीहरू छ है, उहाँहरू सबैलाई चाहिँ म यही भन्न चाहन्छु कि आज यो गोर्खा जनमुक्ति मोर्चाको यो हाम्रो यो घरमा आजदेखि सुरु भएको यो नवगठित कमिटीले चाहिँ यो शक्तिलाई चाहिँ अझै शक्तिशाली बनाएर चाहिँ आफ्नो जाति र माटोको निम्ति जो जति दिदीबहिनीहरू आजसम्म लडिरहेको थियो है, भोलिको दिनमा पनि यो दिदीबहिनीहरू आफ्नो जाति र माटोको निम्ति यसरी नै अघि बढेर जान्छ र सङ्गठनलाई पनि अघि बढाएर लान्छ भनेर आशा साचेको छु। धन्यवाद। जल विद्युत परियोजना टिस्टा चरण 5 का प्रभावित मानिसहरूले 14 वर्ष पछि पनि सोही रूपमा पुनर्वास साथै आवश्यक सुविधाहरू प्राप्त नगरेको गुनासो अघि आएको छ। पूर्व सिक्किमको बालुवाटारमा टिस्टा चरण 5 को निर्माण प्रक्रियामा विस्थापित भएका 55 परिवारलाई एनएचपीसीले लोअर सामदोङमा भूमि प्रदान गरेर पुनर्वास गराउने प्रक्रिया सुरु गरे तापनि उनीहरूलाई लथालिङ्गै अवस्थामा छाडेको गुनासो विस्थापित परिवारहरूले गरेका छन्। यसै सन्दर्भमा उनीहरूले आज पत्रकारहरूको एउटा टोलीलाई लोअर सामदोङमा भ्रमण गराएर उनीहरूको गुनासो राखेका छन्। विस्थापित बनेका सन्तोष अधिकारीले दिएको जानकारी अनुसार 2007 मा एनएचपीसी टिस्टा चरण 5 बाट प्रभावित बनेका मानिसहरूलाई
लोवर सामदोङमा जमिन प्रदान गरेर पुनर्वास गराइयो अनि त्यस समय घर निर्माण गर्नको निम्ति एनएचपीसीले पहिलो चरणमा 1 लाख रुपैयाँ गरेर प्रत्येक परिवारलाई प्रदान गर्यो। तर घर निर्माणकै क्रममा त्यस ठाउँ चर्कनाले धेरै मानिसहरूले त्यहाँ घर निर्माण गर्न सकेनन् अनि उनीहरूले प्राप्त गर्नुपर्ने रहल रकमहरू पनि प्राप्त गर्न नसकेको बताएका छन्। यदि यसपालि पनि भारतीय जनता पार्टीले गोर्खाहरूको मागलाई टालटोल गरे भने बीजेपी पनि गोर्खा जातिको निम्ति इतिहास भएर जानेछ भनी क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीका केन्द्रीय प्रवक्ता गोविन्द छेत्रीले बताएका छन्। भारतीय जनता पार्टीले चुनाव जितेर अब यो चाहिँ यो कुरा चाहिँ के भने हाम्रो संसद है माननीय राजु विष्टले बारम्बार तरिका चाहे 0 आवरमा होस् चाहे कुनै पनि आवरमा उसले यो कुरालाई उत्थान गरिरहेकै छ। जब मौका पाउँछ उसले उत्थान गरिरहेछ। अब 1 वर्षै भनौँ, अब फेब्रुअरीदेखि नै त कोरोनाले अब पारिहाल्यो, त्यसले गर्दा पार्लियामेन्ट पनि राम्रो चलेको छैन अहिलेसम्म। र हाम्रो चाहिँ कुरा हो भने हामीले 5 वर्षको लागि बिजेपीलाई दिएको हो नि छ है। आजको भोलि 5 वर्ष तपाईँले वेट गर्नुहुन्छ, निश्चित रूपमा 5 वर्षभित्रमा उसले केही गर्नुपर्छ भन्ने चाहिँ छ। त्यसको साथसाथमा हामीले भन्दै आएको कुरा हो कि यो चाहिँ अन्तिम हो बिजेपीको निम्ति। अब फेरि उनीहरूले यसलाई टालमटोल गरेर गोर्खा जातिलाई फेरि मूर्ख बनाउँछ भने त्यहाँदेखि चाहिँ बिजेपी पनि यो क्षेत्रमा गोर्खा जातिको निम्ति चाहिँ इतिहास हुन्छ भनेर हामीले बारम्बार भनेको छौँ। निश्चित रूपमा एउटा समय त दिनु पर्यो। उहाँले चेष्टा गर्नु हुँदै नै छ, निश्चय पार्लियामेन्टमा राख्नु हुँदैछ। दार्जिलिङको वैष्णवी प्रोडक्सनको पहलमा यसपालिदेखि म्युजिक दार्जिलिङ अवार्ड 2020 सुरु गर्ने घोषणा गरिएको छ। यस अवार्ड उत्कृष्ट गीतको लागि प्रदान गरिने भएको वैष्णवी प्रोडक्सनका निर्देशक विनय शङ्करले जानकारी गराएका छन्। आगामी 30 जनवरीको दिन दिव्यवाणी भवनमा नै एउटा कार्यक्रममा आयोजना गरिने यस अवार्ड वितरण कार्यक्रममा लाइफटाइम एचिभमेन्ट अवार्ड रेकर्डिस्ट एवं सङ्गीतकार स्वर्गीय विक्रम सुब्बालाई प्रदान गरिने घोषणा गरिएको छ। यसबाहेक मोस्ट पपुलर गीत, न्यू कमर गीत र बेस्ट म्युजिक भिडियोलाई म्युजिक दार्जिलिङ अवार्ड 2020 प्रदान गरिने भएको छ। विशेष गरिकन वैष्णवी प्रोडक्सन दार्जिलिङले एउटा सोच लिएको थियो 2013 र 14 सालको अवधिमा हाम्रा जति पनि सङ्गीत क्षेत्रका कलाकारहरू छन् उनीहरूलाई एउटा सम्मान गरिने एउटा सोच लिएको थियो 2013 र 14मा। त्यो सोच लिँदा लिँदै हाम्रो प्रक्रिया अगाडि बढिरहेको थियो। तर माझमा राजनैतिक उथुलपुथुलले गर्दा, राजनैतिक बन्दहरूले गर्दाखेरि हामीले त्यो प्रक्रियालाई अगाडि बढाउन सकेनौँ। हामी सक्रिय हुँदै पनि र जब बन्दहरू समाप्त भयो, राजनैतिक उथुलपुथुलहरू अलिकति शिथिल भएर गयो, त्यहाँदेखि फेरि प्रक्रिया हामीले सुरु गर्न आँटेको थियौँ। प्रक्रिया अगाडि बढी नै रहेको थियो। फेरि 2017 को राजनैतिक उथलपुथल र बन्दले गर्दाखेरि हामीले यो प्रक्रियालाई अगाडि बढाउन सकेनौँ। र उद्देश्य चाहिँ के हो भने विशेष गरिकन हामीले यहाँलाई अवगत गराउन चाहने उद्देश्य चाहिँ के हो भने हाम्रो साङ्गीतिक क्षेत्रमा जति पनि संलग्न कलाकारहरू छन् उनीहरूलाई प्रोत्साहनको निम्ति, उनीहरूलाई उत्साहको निम्ति हामीले एउटा सानो सम्मान कार्यक्रमको व्यवस्था गरेका थियौँ। र त्यो व्यवस्थालाई सक्रिय पार्दै फेरि 2017 देखि अगाडि बढाउँदै लगेका थियौँ। फेरि कोभिड-19 को महामारीले हामीलाई ठप्पै पारी यो प्रक्रियालाई अगाडि बढाउनका लागि च्यानलहरू पनि सबै बन्द गरियो। त्यसले गर्दा यो प्रक्रियालाई हामीले अगाडि बढाउन सकेका थिएनौँ र महामारी पनि अब प्राय सकिएको जस्तै छ र अलिकति हाम्रोमा सक्रियता आयो र यो प्रक्रियालाई अगाडि बढाउँदै अब यही आउँदो 30 जनवरी 2021 मा हामीले यस समारोह कार्यक्रम गर्न लागेका छौँ। स्थान छ हाम्रो दिव्यवाणी दार्जिलिङ लरेटो कन्भेन्ट रोड र ठिक 30 जनवरी 2021 12:30 मा हामीले यस सम्मान समारोह कार्यक्रम गर्न लागेका छौँ। र कलाकारहरू हामीले हेरौँ, जहिले पनि कलाकारहरू लोकजनसँग सम्पर्क रहेको हुन्छ। कलाकारहरू
जहिले पनि निष्कलङ्क हुन्छ, कलाकारहरूमाथि कहिले पनि कुनै कलङ्क लागेको हुँदैन उनीहरूको सृजनामा चाहिँ, र कलाकारहरूलाई हामीले सम्मान गरिनु नै पर्छ। हामीले यो हाम्रो सोच हो, यो धेरै अगाडिदेखिले हामीले दार्जिलिङ मात्रै नभएर भारतभरि बसेका हाम्रा कलाकारहरूलाई एउटा सम्मान गर्ने एउटा हामीले सोच राखेका थियौँ। तर अब कतिपय कारणहरूले काम गर्दै जाँदा हामीलाई असुविधा भइरहेको थियो। 14 को सोच हो, 14 मा झन्डै 1 वर्ष नै हाम्रो च्यानल बन्द भयो। त्यसरी जब पहाडमा आन्दोलन हुन्छ त्यसरी नै अब हाम्रो यो च्यानलहरू बन्द हुने कार्य भइरहन्छ। त्यसले गर्दा हामीले यो कार्यक्रमलाई अगाडि बढाउन सकेका थिएनौँ। तरै पनि होस्, यो पालिदेखि सानै रूपले भए पनि हामीले सुरु गरौँ भन्ने एउटा सोच बनाएर हामीले धेरै दिन अघिदेखि नै हाम्रो एउटा जुरी बनाएर जुरीले हेरिरहनु भएको थियो है। र त्यसभित्रमा हामीले कतिवटा क्याटेगोरीमा हामीले योपालि अवार्ड दिने सोच राखेको छौँ। म तपाईँलाई भन्न चाहन्छु, क्याटेगोरी छ म्युजिक दार्जिलिङ अवार्ड 2020 र हामीले 14 देखि सुरु गरे सोच राखे तापनि त्योभन्दा अगाडिको हामीले लिन सकेनौँ। र योपालि हामीले लिएको छौँ 1 जनवरी 2020 देखि 31 डिसेम्बर 2020 सम्म 1 वर्षको हामीले म्युजिकहरूलाई जति पनि गरेको छ त्यसलाई हेरेर हामीले सम्मान दिने गरेको छौँ। र नम्बर 1 मा छ लाइफ टाइम अचिभमेन्ट अवार्ड, र अनि 2 नम्बरमा छ मोस्ट पपुलर सङ, 3 नम्बरमा छ न्यू कमर जो नयाँ आर्टिस्ट है। यस्तो कोभिडको टाइममा पनि उहाँले घरमै बसेर भए पनि कोसिस गरिरहेको छ यो क्षेत्रलाई अघि बढाउन, त्योमा राखेको छौँ हामीले। अनि 4 नम्बरमा छ बेस्ट म्युजिक भिडियो राखेको थियौँ। अझै हामीले 2-3टा अझै सोचेका थियौँ, तर अब सायद वैष्णवी प्रोडक्सनले पहिलोपल्ट यस्तो अवार्ड फङ्सन गर्दैछ भनेर सायद हामीलाई पत्याएनन् पनि होला। तर ठिकै छ, केही छैन है। हामीले सानै रूप भए पनि यतिजनालाई हामीले योपालि हामीले सम्मान गर्ने भएका छौँ। र यो डेट छ 30 जनवरी 2021 र स्थान छ दिव्यवाणी दार्जिलिङमा हामीले यो कार्यक्रम गर्ने सोच बनाएका छौँ। र लाइफ टाइम अरूको त नाम हामी अहिले डिस्क्लोज गर्न चाहँदैनौँ, तर लाइफ टाइम अचिभमेन्ट अवार्डको चाहिँ हामी नाम भन्न चाहन्छौँ। उहाँ हुनुहुन्छ स्वर्गीय श्री विक्रम सुब्बाज्यू। उहाँ एउटा दार्जिलिङको एउटा रिनाउन्ड रेकर्डिस्ट हुनुहुन्थ्यो है, सायद उहाँ म्युजिसियन पनि हुनुहुन्थ्यो। हुन त हामीले धेरै अगाडि हामीले सोच बनाएको टाइममा पनि सायद उहाँकै नाम नै हाम्रोमा जुरीले दिएको थियो है। तर अब हामीले त्यो टाइममा हामीले कार्यक्रम गर्न सकेनौँ, र पनि उहाँ बितेर जानुभयो। हामी है बितेर गइसक्दा पनि अब हामीले उहाँकै नाम आएको थियो भनेर हामीले उहाँलाई नै यो लाइफ टाइम अचिभमेन्ट अवार्ड चाहिँ दिने हामीले सोच बनाएका छौँ। भारतीय चाय परिषद खरसाङ क्षेत्रीय कार्यालयको तत्वावधानमा दार्जिलिङ हिल स्मल टी ग्रोवर्स एसोसिएसनलाई लिएर चिया खेतीमाथि 1 दिने कार्यशाला बिहिबार सम्पन्न गरियो। यस अवसरमा बिरुवाको चयन, चियाको बोट रोप्ने तथा यसको स्याहार सुसारको तरिकाबारे उत्पादकहरूलाई विस्तृत जानकारी गराइएको थियो। यसै सन्दर्भमा बोल्दै भारतीय चाय परिषद अधिकारीले थप जानकारी गराएका छन्। हाम्रो भारतीय चाय परिषद है, हाम्रो खरसाङ रिजनल अफिसद्वारा आज यहाँ पोखरेबुङमा हाम्रो दार्जिलिङ हिल स्मल टी ग्रोवर्स एसोसिएसनका फार्मर्सहरूलाई लिएर एउटा यहाँ एउटा 1 दिवसीय प्रशिक्षण सह कार्यशाला आज आयोजना गर्यो। यसमा फार्मर्सहरूलाई चिया खेती सम्बन्धी विस्तृत रूपमा जानकारी दियो। स्पेसली यसमा हामीले सेलेक्सन अफ क्लोन, कुन जातिको अब प्लान्ट चिया टी प्लान्ट्स लाउनु पर्ने र त्यहाँ सेलेक्सन अफ क्लोनदेखि लिएर प्लान्टिङ कसरी गर्नुपर्ने, कसरी त्यसलाई मेन्टेनेन्स गर्नुपर्ने, म्यानो फर्टिलाइजर्स, इन्सेक्ट पेस्ट डिजिज कन्ट्रोल कसरी गर्नुपर्ने, अनि प्रुनिङ यो सबै, अनि साथमा प्रुनिङदेखि लिएर यसलाई हामीले कसरी प्लकिङ गर्नुपर्ने, यो विभिन्न यो विषयहरूमा आज हामीले यहाँ उहाँहरूलाई एउटा प्रशिक्षण दियौँ। हाम्रो प्रायः जस्तो यो हाम्रो क्वार्टरली अनि यो एनुअली जस्तै हुन्छ। स्पेसली यो हाम्रो जति विल्टर कल्टिभेसन प्र्याक्टिसेसहरू लिएर हामीले यो मोस्टली हामीले यो विन्टर बेलामै यो गर्छौँ। बिचबिचमा हाम्रो जस्तै हामीले जो प्लकिङको समयमा पनि त्यो प्लकिङको ट्रेनिङहरू हुन्छ, त्यस्तो छ।
महिनौदेखि अवरुद्ध रहेको बिजनबारी रोड अहिले घडी जिटिए र पिडब्ल्युडीको प्रयासमा मर्मत गरिने कार्य धमाधम भइरहेको छ। विशेष गरी लिजा हिल चियाबारीमा भत्किएको कल्भर्टको मूल कारण 2 महिनादेखि यो मेन रोडबाट पेसेन्जर अनि मालवाहक गाडीहरू गुड्न छाडेका थिए। चुङथुङ चियाबारीको साँगुरो निजी रोडलाई विकल्प रोडको सहारा बनाएर जसोतसो चल्दै गरेको भए तापनि जुन असुविधा चालक र जनसाधारणलाई भइरहेको थियो त्यसकारण साथै विभागीय तौरमा यो बाटो मर्मती नगरिएपछि बिजनबारी चालक संगठन लगायत क्षेत्रका सम्पूर्ण सङ्घ संस्थाको समर्थनमा प्रतिवाद जनाउँदै चक्काजाम र अनसन बस्दै बजारपाटसम्म बन्द गरिएको थियो। अन्ततः गत सप्ताह जिटिए अध्यक्ष अनित थापाले पिडब्ल्युडीको माध्यममा जिटिएको कोषबाट 5 करोड आवन्टन गर्दै तत्काल प्रभावले रोड मर्मती गर्ने घोषणा गरेपछि अहिले घरि रोड मर्मती कार्य चलिरहेको छ। मूल अवरोध रोड खोलिनु अझ सप्ताह दिन लाग्ने कार्य सुपरभाइजर सोमराज राईले जानकारी दिएका छन्। भारत गोर्खा अम्बेडकर युवा सेनाका अध्यक्ष रुबेन घतानीले आज केही दिन अघि कामी बोट घर निर्माणलाई लिएर आरटीआई गरेको अनि उक्त आरटीआईबाट थाहा लागे अनुसार 2018-19मा अन्जु घतानीको घर निर्माण भएको तर जमिनी वास्तविकता तिनको घर निर्माण नभएको अनि तिनको विवाह भएर सिलगढीमा 2.5 वर्ष पारिवारिक जीवन बिताएको अनि विकास बोर्डमा घर निर्माणको लागि दर्ता पनि नगरेको बताएका छन्। उहाँले मलाई फोन गरेर भन्नु हुँदाखेरि चाहिँ म अब अचम्म भयो नि त नि, यस्तो मैले त गरेकै छुइनँ। आमा त 3 सालदेखिको मसँगै हुनुहुन्छ। बाबा बित्नु भएपछि त हाम्रो अब दाजुभाइ त छैन, अब बहिनी पनि यता छ, म एक्लै थिएँ भनेर चाहिँ मैले आमालाई लगेर राखेको। तर यहाँ स्पोर्टमा चाहिँ आमाको घर बन्यो भनेर चाहिँ हामीलाई अब तपाईँहरूले यस्तो खालके मलाई समाज अब बोर्डबाट चाहिँ यस्तो खालके मलाई भन्नुभयो। तर मैले आजसम्म न कुनै फर्म भरेको छु, न मैले आमाको घर रिपेयरिङको लागि मैले न कुनै पैसा लिएको छु। जसले पनि मेरो लागि यो साजिस रचेको छ उसले चाहिँ किन मलाई उसलाई पैसाको जरुरत थियो भने मलाई भनेर चाहिँ कि दिदी मामा माइजू कोही तपाईँहरूले मलाई दिदी पैसाको जरुरत छ, म तपाईँको घरको पैसा निकाल्दैछु भनेको भएदेखि म एउटा केही उनीहरूलाई भन्ने थियो होला। तर मलाई यस्तो इल्जाम लगाए, म अब आफ्नो परिवारमा, आफ्नो शाखा सन्तानमा, आफ्नो हस्बेन्ड, मेरो छोरी, मेरो आमाको अगाडि चाहिँ म यस्तो अब अप्ठ्यारोमा परेको छु। जो पनि मेरो लागि यो गर्नुभएको छ, जसले पनि मेरो लागि यो एउटा घर बनाउने साजिस रच्नुभएको छ, उसले चाहिँ अब मलाई उसँग मेरो के दुश्मनी थियो उहाँले चाहिँ मलाई भन्नुपर्छ। किनभने मैले चाहिँ यो बोर्डबाट चाहिँ 1 रुपियाँ पैसा पनि मैले चलाएको छुइनँ। उसले मलाई पैसा दिएको छु भन्यो भने मलाई केमा उसले मलाई पैसा दियो, उसले मलाई भन्नुपर्छ कि हातमा दियो कि मेरो ब्याङ्क एकाउन्टमा हालिदियो कि कसैको थ्रु पठायो कि, त्यो सबै उसले मलाई भन्नुपर्छ। तर मेरो एउटै छ, मैले चाहिँ 1 रुपियाँ पैसा पनि मेरो आमाको, म एउटा विधवा आमाको म कसरी पैसा घरमा घर बनाउँछु भनेर म पैसा थापेर खानु सक्छु, त्यो तपाईँहरूले पनि अब सोच्ने कुरा हो। तर मैले चाहिँ आमाको घरको नाममा चाहिँ 1 रुपियाँ पनि खाएको छुइनँ, मैले यो फर्म पनि फिलअप गरेको छुइनँ। फ्यामिली हो होइन, मेरो यहाँ दार्जिलिङमा सबै हुनुहुन्छ। अहिले अरू मेरो आफ्नो परिवारको मनमा पनि एउटा भइरहेको छ होला कि यो अन्जु घतानी दिदीले कि आमाको नामको घर उठाएर कि पैसा पो खायो कि न उसले नभनेको भन्ने एउटा मनमा पनि मान्छेको आफ्नै मेरो परिवारमा पनि भइरहेको छ। मेरो हस्बेन्डले पनि मलाई पुरा अप्ठ्यारोमा पार्नु भएको छ होइन, कि तिमीले आफ्नो घर, मेरो आफ्नै घर त मैले सिलगढीमा मेरो आफ्नो घर मैले भाडामा दिँदा त मलाई एउटा बिहारीले त्यो घर मेरो घर लगेर उसले आफ्नो नाममा गर्यो। म अहिलेसम्म भाडा घरमा बस्छु, अन्त मैले कसरी चाहिँ यो आमाको घरमा पैसा उठाएर मैले खाएँ होला। हामीले प्रेस भेला मार्फत तपाईँहरूलाई एउटा सूचित गर्न गइरहेको छु है। र म भारतीय गोर्खा अम्बेडकर युवा सेनाको प्रेसिडेन्ट साथै श्री विश्वकर्म समाज दार्जिलिङको जेनरल सेक्रेटरी पनि हो। र यहाँनिर हामीले आजभन्दा 2 वर्ष अघि हामीले एउटा कामी विकास बोर्डलाई आरटीआई गरेको थिएँ है। र आरटीआई म पर्सनली रुबेन घतानीले नै गरेको थिएँ। र त्यो आरटीआई मार्फत हामीलाई नेसेसरी इन्फर्मेसन हामीले जब मागेका थियौँ, त्यो आरटीआई हामीले इन्फर्मेसन माग्दाखेरि मेम्बर सेक्रेटरीलाई हामीले मागेको थियौँ कामी बोर्डको। र उहाँहरूले हामीलाई यो आरटीआईको रिपोर्ट चाहिँ हामीलाई दिनुभएको थियो 22/4/2019मा। र हामीले त्यहाँदेखिको चाहिँ अब यो जब आरटीआईको हामीले रिपोर्ट पायौँ, रिपोर्ट पाए पश्चात हामीले
अब ग्राउन्ड रियालिटी जान्नको निम्ति चाहिँ हामीले विभिन्न क्षेत्रमा हाम्रो जति पनि शाखा प्रशाखा हाम्रो जति पनि हाम्रो काम गर्ने हाम्रो भाइ बहिनीहरू छन् उहाँहरूले यो चाहिँ इन्भेस्टिगेसन गरिरहेका थिए र हामीले यस्तै प्रकारले दार्जिलिङमा पनि धेरैवटा जग्गामा इन्भेस्टिगेसन गर्दाखेरि सबै घर त हामी भन्दैनौँ, सबै घरमा कतिवटा घर बनिएको पनि छ, राम्रै पनि बनिएको छ, बन्नेकोलाई बनेको भन्नुपर्छ। तर यहाँनिर हामीले एउटा अचम्मको केस चाहिँ के पायौँ भन्दाखेरि यो घर बनिएको रहेछ 2018-19 को है र 2018-19 भनेपछि यो 3rd फेजको घर रहेछ र यहाँनिर सिरियल नम्बर 94 मा चाहिँ मिसेस अन्जु घतानीको घर चाहिँ रेलवे कलोनी गिरिधारामा बन्यो र उहाँको हस्बेन्डको नाम चाहिँ उत्तम घतानी भनेर लेखिएको रहेछ। र हामीले जब म एउटा खुदै पनि विश्वकर्मा समाजको जेनरल सेक्रेटरी भएकोले गर्दाखेरि हामीले जब लिस्ट हामीले हेऱ्यौँ, लिस्ट हेर्दाखेरि चाहिँ दार्जिलिङमा अन्जु घतानी भएको नाम भएको चाहिँ रेलवे कलोनीमा चाहिँ हाम्रो कुनै पनि मेम्बर थिएन त्यहाँनिर र हामीले यो अचम्म लाग्यो अब हाम्रो मेम्बर पनि छैन त्यहाँ भनेर चाहिँ हाम्रो यहाँको एरिया रिप्रेजेन्टेटिभ जो हुनुहुन्छ यो रेलवे कलोनीको र उहाँसँग हामीले कन्ट्याक्ट गर्दाखेरि उहाँले हामीलाई इन्भेस्टिगेट गरेर म बताउँछु भनेर उहाँले इन्भेस्टिगेट गरेर मलाई जब 2 दिन बादमा बताउनु हुँदाखेरि चाहिँ हामीले यहाँ के पायौँ भन्दाखेरि चाहिँ मिसेस अन्जु घतानी चाहिँ यो घरमा चाहिँ बस्नु हुँदो रहेछ। गत 19 जनवरीको दिन खरसाङ महकुमा अन्तर्गत पर्ने वार्ड नम्बर 2 र 4 मा बीजेपीका कार्यकर्ताहरूले प्रलोभनमा पारेर पार्टीमा सामेल गरिएको र यस्तो कार्यमाथि घोर भर्त्सना जनाउँदछौँ भन्दै खरसाङ केन्द्रीय प्रवक्ता दिपेन देवान, फिरोज तामाङ, ईश्वर सुन्दास, शुभम विश्वकर्मा आदिले बताएका छन्। जुन अस्ति 19 तारिक हाम्रा खरसाङ महकुमा 2 नम्बर वार्ड र 4 नम्बर वार्डबाट बीजेपीमा 2-4 जना हाम्रा साथीहरू गोर्खाल्यान्ड प्रेमी मुद्दा प्रेमी साथीहरूलाई जुन प्रकारले प्रलोभन देखाएर बीजेपीमा उहाँहरूलाई सामेल गर्नुभएको थियो र आजको दिनमा उहाँहरूलाई केही दिनमै 2 दिनमै उहाँहरूलाई याद भयो कि बीजेपीले केही नदिने रहेछ भनेर र यसो हुनाले आज उहाँहरू फेरि पूर्ण आफ्नो घर वापसी गर्नुभएको छ र उहाँहरूले जुन प्रकारले गोर्खाल्यान्डलाई माया गर्छ, मुद्दालाई माया गर्छ, हामी उहाँहरूलाई सहर्ष स्वीकार्दछौँ र यस प्रकारले आज हामीले उहाँहरूलाई भेटेर सोद्धाखेरि चाहिँ उहाँहरूले भन्नुभयो कि हामीलाई अलिकति भुलभ्रान्ति भयो र हामीलाई यो प्रकारको प्रलोभन देखाए कि भोलिको दिनमा जुन मुद्दा छ त्यो मुद्दा हामीसँग छ र तपाईँहरू यस मुद्दामा आइदिनुहोस् भनेर भन्दाखेरि जुन उहाँको दुखिरहेको घाउमा अब दुखिरहेको उहाँहरूले जुन चाहिँ चाहनु भइरहेको स्थिति थियो, जुन चाहिँ जातिको लागि उन्मुक्तिको विषयमा जुन उहाँहरूलाई लागेको थियो र उहाँहरूलाई विश्वास थियो कि बीजेपीले नै दिने रहेछ कि भन्ने खाले विश्वास हुँदाखेरि उहाँहरू त्यो भुलभ्रान्तिमा परेर उहाँहरू बीजेपीमा सामेल हुनुभएको थियो र उहाँहरू यहाँ हुनुहुन्छ हाम्रा फिरोज, यहाँनिर जति पनि यहाँ जेनरल सेक्रेटरी, यहाँनिर के अरे एसिस्टेन्ट जेनरल सेक्रेटरी हुनुहुन्छ र उहाँहरूले यसलाई हाम्रो पार्टीलाई फेरि पूर्ण रूपले स्वीकार्नु भएको छ भन्दै 2 शब्द यही राख्दछु। जय गोर्खा, जय। नालीडाँडा व्यापारी संगठनको सभा काजी तामाङको अध्यक्षतामा सम्पन्न भयो। सभाको पूर्व अध्यक्ष डीएस प्रधानले पुरानो कमिटीलाई विघटन गरी नयाँ कमिटी गठन गरेको छ, जसको सभापति बुद्धकुमार थापा, सचिव केशर मोक्तान, उपसभापति मनिष थापा, सहसचिव सुनिता गुरुङ, कोषाध्यक्ष मनोज सुब्बा, सल्लाहकार काजी तामाङ, शिव तामाङ, कुन्दन गुरुङ, उर्मिला मोक्तान, डीएस प्रधान आदिलाई चयन गरिएको छ। सभामा सम्पूर्ण सदस्यगणले लकडाउन अवधि नतिरेको मासिक शुल्क संस्थालाई तिर्नुपर्ने निर्णय लियो। आज गठन भएको नयाँ समितिले चाँडै नै नालीडाँडा व्यापारी संगठनका सदस्यलाई लिएर सभा गर्ने निर्णय लिएको बताइएको छ। हामी सबैको निस्वार्थ सहयोगले निष्पक्ष अलिकति फुर्सद हुँदै भाइ बहिनीहरूलाई चाहिँ लिएर चाहिँ नयाँ कमिटी गठन गऱ्यौँ अनि आउने दिनमा त्यसै नयाँ कमिटी अभिभावक लियो अनि त्यो अभिभावक पनि हामीले 8 जनाको भन्यो होइन, 8 जना कसको लागि यो पनि आजको समितिमा हामीले नाम
टिपेर राख्नु हुन्छ 5, 7, 9 र 8 जना चाहिँ हामी लेडिज ओके 8 जना र आवश्यक त्यस्तो आधार कार्ड। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए जीप्स निमोल। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करी ना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International Furniture, unbeatable price. Visit a Royal Oak store today. खुट्टा सुन्निनु भएको छ। मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गर्यो, म एकदमै जाती हुँदैछ। तपाईको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू खुट्टा दुख्ने हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो। तपाईलाई ब्याक पेनहरू सन्चो भयो अहिले? हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ फर्स्ट फ्लोर HD लामा रोड अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स जनता लज दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील 3rd माइल वेगा मॉल के सामने चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709970981। समय के साथ ही जरूरी बदलाव, प्लास्टिक हटाओ, रस्ट प्रूफ और फूड ग्रेड स्टेनलेस स्टील वाटर टैंक लगाओ और लाइफ टाइम गारंटी पाओ। इसके हैं फायदे अनेक। काफी दिनों के लिए प्रयोग नहीं होता तो भी फंगस नहीं, सफाई बिल्कुल आसान, मौसम जो भी हो पानी नॉर्मल ही रहेगा। प्लास्टिक हानिकारक, स्टील के फायदे हैं अनेक। कॉन्टेक्ट नंबर 9832378631। साथी तपाईलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट हो त खाने दबाई। अरे सोमनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु? राम्रो भएछ, खै मलाई WhatsApp नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति WhatsApp गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक संगठनको तर्फबाट आज रिङ्गा तामाङले केही दिन अघि सांसद राजु विष्टलाई पत्रचार गरेको बताउँदै सोही पत्र प्रधानमन्त्री, गृहमन्त्री अनि रक्षा मन्त्रीलाई राजु विष्टले दिएको बताएका छन्। फलस्वरूप रक्षा मन्त्रीले जवाफ दिएका छन् भने उक्त पत्रमा गोर्खा भर्नामा प्रतिशतको कारणले समस्या खडा भएको उल्लेख गरिएको छ। साथै यस वर्षको मार्च महिनामा हुने भर्ना माध्यमिक परीक्षामा सफल हुने नानीहरूलाई भर्ना गरिन्छ भन्ने आशा गरेका छन्। विगत दिन हामीले हाम्रो सांसद महोदय राजु विष्टज्यूलाई एउटा लेटर पेश गरेको थियौँ। त्यो लेटरको तत्काल हामीले दिने तत्कालै उहाँले हाम्रो प्रधानमन्त्री, रक्षा मन्त्री र गृहमन्त्रीलाई उहाँले यो चिठी दिनुभयो र त्यो चिठी यहाँ छ। उहाँ राजु विष्टज्यूले दिनुभएको र त्यसको जवाबमा हामीलाई हाम्रो राजनाथ सिंह रक्षा मन्त्रीज्यूले यो चिठी दिनुभएको छ र आज हामीले खास प्रेस मिट गर्नुको कारण पनि यही हो। र यसमा लेखेको छ कि हामीले माग गरेको थियौँ कि हाम्रो गोर्खा भर्ती हुँदाखेरि अहिले
यो पर्सेन्टेजको कारण हाम्रो भाइहरूलाई अति नै भर्ती हुनुमा समस्या खडा भयो। कुनै पर्सेन्टेजमा अब कुनै पनि सब्जेक्टमा अलिकति पनि दाग लागेको छ भने त्यो नानीलाई अनलाइन एक्सेप्ट हुन सकेन र हाम्रो नानीहरू पढेको नानीहरू फिजिकल फिटनेस भएको नानीहरूले पनि आर्मीमा जोइन हुन सकेन। त्यसकारणले यो चिठी हामीले लगातार उहाँ पेश गरेकै छौँ र खास गरी के छ भने आज यो चिठीको जवाब चाहिँ यस्तो आएको छ कि राजनाथ सिंहले भनेको छ 2000 गोर्खाहरूलाई चाहिँ सेप्टेम्बर 2020 देखि मार्च 31 मार्च 2023 सम्म चाहिँ फाइनल पासको सर्टिफिकेटमा जीडीमा भर्ती हुन सक्छ। ट्रेडमेनको लागि चाहिँ 8 क्लासको सर्टिफिकेटमा भर्ती हुन सक्छ भनेर यो हामीलाई चिठी दिएको छ। र हिजो हामीले म यता लेबुङ गएको थिएँ। लेबुङमा हाम्रो एउटा एड ग्रुपको एउटा लेफ्टिनेन्ट जनरल साहब आउनु भएको थियो। उहाँलाई पनि मैले यो चिठी दिएँ त उहाँले भन्नुभयो तपाईहरुको क्रस मर्निङ त अगाडिसम्म चलिसकेको रहेछ, यो विषयमा म तत्कालै बात गरिदिन्छु भनेको छ। र हामीलाई पुरा भरोसा छ यो मार्च महिनाको भर्ती हुन्छ। मार्च महिनामा त्यो बेलामा चाहिँ हाम्रो नानीहरू चाहिँ फाइनल पासमा भर्ती हुन सक्छ भनेर हामी पुरा आशा गरेको छौँ। र अहिले जति पनि हाम्रो यहाँ पुरानो साहबहरू, कर्नल साहबहरू, ब्रिगेडियर साहबहरू जो हाम्रो दार्जिलिङ डिस्ट्रिक्टमा रिटायर आउनु भएको छ, तपाईहरुले पनि यो विषयमा पहल गरिदिनुहोस्। हामी के नाम हाम्रो भाइहरूलाई आर्मीमा भर्ती हुनुमा कुनै दुःख नहोस्। अहिले हाम्रो के भयो यहाँ भ्याकेन्सी ज्यादा भएर गयो तर हाम्रो नानीहरू पर्सेन्टेजको कारण त्यो जग्गामा पुग्न सकेन। भारतीय नेपाली साहित्यका मूर्धन्य साहित्यकार गिरी पुरस्कार प्रापक भवजीत तामाङ अब रहेनन्। साहित्यकार तामाङ पेशागत रूपमा नागरी फार्म उच्चतर माध्यमिक विद्यालयका विज्ञान विषयका शिक्षक थिए। शैक्षिक, सामाजिक, पर्यावरण एवं राजनैतिक सचेतक स्वर्गीय तामाङ साई समितिसित पनि आबद्ध थिए। भक्त र भगवान साई आध्यात्मिक महान दाता अवतरी कर्म वाङचुक गुरुदेव, भव अमृत कविता संग्रह तथा वृक्ष संवाद खण्डकाव्य गरी 4वटा कृति साहित्यलाई दिइसकेका तिनको सर्गेट मदर कथा संग्रह प्रकाशनको तयारीमा रहेको बताइएको छ। महान दाता अवतरी कर्मवाङचुक गुरुदेव कृतिको निम्ति तिनलाई सन् 1997 सालमा गिरी पुरस्कार प्रदान गरिएको हो। पोख्रेबुङ ग्राम पञ्चायत 3 को नागरी चियाबारी मगरजोङ निज गाउँ निवासी स्वर्गीय तामाङ श्री सत्य साई सेवा संगठन नागरी समितिका पूर्व संयोजक पनि थिए। कुशल वार्ताकारको रूपमा परिचित भवजीत तामाङ आजीवन सामाजिक उत्थानको निम्ति व्यतीत गरेका थिए। गोर्खा जनमुक्ति मोर्चाका केन्द्रीय सदस्य एवं पोख्रेबुङ नागरी समष्टि अध्यक्षको रूपमा रहेका तिनी गोर्खा जातिको न्यायको निम्ति चलेको गोर्खाल्यान्ड आन्दोलनमा समेत सक्रिय रहेका थिए। तिनको निधनले समग्र क्षेत्रमा शोकको लहर छाएको छ। सन्दर्भमा साई समितिबाट शम्भु तामाङ, गायक विनोद स्याङदेन तथा गोर्खा जनमुक्ति मोर्चा विनय खेमा, केन्द्रीय सहसचिव ज्योति कुमार राई साथै साहित्यकार समूह अनि अन्यले श्रद्धाञ्जली अर्पण गरेका छन्। आज हाम्रो नागरी फार्म उच्चतर माध्यमिक विद्यालयका शिक्षक, सहशिक्षक, विज्ञान शिक्षक हुनुहुन्थ्यो ब्रिटिस सर, जसले ब्रिटिस सर भनेर प्रचलित हुनुहुन्थ्यो, विज्ञानको टिचर। आज हामीसँग यस लोकदिन परलोक जानुभयो र हामी अति दुःखी छौँ। साथै उहाँले गरेको हामीलाई ऋण हामी चुकाउन सक्दैनौँ होला। हामीमा धेरै उहाँले कर्म गरेर जानुभयो। शिक्षा मात्रै नदिएर हामीलाई आत्मज्ञान, जसले भन्छ हामीलाई ज्ञानको विषयमा धेरै सिकाउनुहुन्थ्यो, भन्नुहुन्थ्यो र हामीलाई साई सङ्गठनमा दोहोऱ्याउनुहुन्थ्यो। साथै हाम्रो यस नागरी क्षेत्रका हाम्रो पूर्व संयोजक हुन्थ्यो, समितिको संयोजक हुनुहुन्थ्यो। उहाँले हामीलाई यस्ता साना साना कुरोदेखि लिएर ठुला ठुला कुरासम्म हामीलाई शिक्षा अर्पण गर्नुहुन्थ्यो र उहाँसँग हामीले भनिसक्नु छैन, उहाँको ऋण हामीले चुकाउन सक्दैनौँ। त्यसरी नै
उहाँले धेरैवटा किताब लेख्नुभयो, जसमध्ये एक गुरुदेवको किताब लेख्नुभएको थियो, कारमाङचो गुरुङ टुल्कुको अहिले निमा हेसेर गुरुङ टुल्कु भन्नुहुन्छ र उहाँको किताब निक्लेर उहाँ धेरै प्रचलित हुनुभयो। उहाँले गृह पुरस्कार पनि प्राप्त गर्नु सक्नु भएको छ र उहाँले गृह पुरस्कार भनेर पनि प्रचलित हुनुहुन्छ र आज हामी समान नहुँदा हामीलाई दुःखको महसुस हुन्छ। तर अब हामी सँगै गुरुसँग हिँड्नुहुन्थ्यो र गुरुको धेरै किताबहरू लेख्नुहुन्थ्यो, त्यस साथै परिवारको विषयमा पनि लेख्नुहुन्थ्यो, इन्भाइरोमेन्टको विषयमा पनि लेख्नुभएको थियो। साथै गुरुदेवको साथसाथ भगवान श्री सत्य साई बाबाको नाम पनि किताब लेख्नुभएको थियो र उहाँले हामीलाई जुन हाम्रो समाजमा दिनुपर्ने उहाँको जो कर्तव्य थियो त्यो सबै कुरो दिएर हामीलाई पूर्ण बनाइदिनु भएको थियो र आज हाम्रो नागरी फार्म उच्चतर माध्यमिक विद्यालयका विज्ञान शिक्षक हामीसँग नरहँदा हामी अति दुःखित छौँ र हामी गुरुदेवको हामी भक्त पनि हौँ र गुरुदेवले पनि हामीलाई गुरुले ब्लेस गर्नुभएको थियो। भगवान गुरुदेवले उहाँको आज हामीसँग नहुँदा हामीलाई दुःखको महसुस लाग्छ र हामी आन्तरिक हृदयबाट भगवानलाई यही प्रार्थना गर्छु कि ताकि हाम्रो सर सिधा हाम्रो देवचङ्की सिंहमा जन्म होस् र उहाँको जन्म फेरि यस धरतीमा आएर फेरि यसरी नै हामीलाई यसरी शिक्षा अर्जन गर्नु, हामीलाई शिक्षा बाँड दिनुहुन्छ भन्ने हामी आशा राख्दै। विशेष भजित भाइको कुरा गर्नुपर्दा पहिले उहाँ एउटा विज्ञानको शिक्षक हुनुहुन्थ्यो र जब मसँग गुरुदेव आउनुभयो अनि गुरुदेवसँग उहाँको सम्पर्क भयो, त्यहाँदेखि चाहिँ पछि चाहिँ उहाँले सिरियसली गुरुदेवलाई पछ्याउनु भयो अनि अहिलेसम्म उहाँ गुरुदेवकै एकदमै परम भक्त हुनुहुन्थ्यो र उहाँ एउटा परिवारको दुःख सुख बाँड्ने, मसँग हामी दुःख सुख गफहरू बाँड्ने एउटा परम एउटा मित्र जस्तै थियो। अनि उहाँको जुन चाहिँ उहाँ एउटा आध्यात्मिक साहित्यकार हुनुहुन्थ्यो, आध्यात्मिक मात्र नभएर एउटा साहित्यको एकदमै प्रखर साहित्यकार हुनुहुन्थ्यो र केही आउने दिनहरूमा उहाँको एउटा पुस्तक कथा सङ्ग्रह रेडी भइसकेको छ, तयारी भइसकेको छ। सो कमला राई गुरुआमाले भूमिका पनि लेखिसक्नु भएको थियो, अहिले सायद मिलन भाइकोमा प्रेसमा हुनसक्छ उहाँको कुराअनुसार। र अरू केही होइन, भजी सरको मृतात्माले शान्ति पाउन्। विश्व उहाँ भजित तामाङ तपाईँले उहाँको परिचय त दिइहाल्नु भयो, तर पनि अब मसितको सम्बन्धित कुराहरू मैले भन्नुपर्छ। विशेष उहाँ चाहिँ मेरो श्रीमतीको दिदीको छोरा भएकोले गर्दा मेरो एउटा घरभित्रकै मान्छे, उहाँ मेरो भतिजो उहाँ हुनुहुन्थ्यो। अनि हाम्रो व्यक्तिगत सम्बन्धमा भन्नु हो भने हामी पोखरेबुङ हाई स्कुल सँगै पढेको, एउटै सँगसँगै पढेर हामी त्यति बेलाको स्कुल फाइनल 1973 सालमा पास गरेर हामी कलेज पनि सँगै नै गएका थियौँ। मेरो सहपाठी पनि उहाँ हुनुहुन्थ्यो र पछिबाट उहाँ मेरो आफन्त पनि पर्नुभयो। अनि उहाँको विशेष जुन तरिकाले उहाँ एउटा राजनैतिक जीवनमा पनि उहाँले पहिला टेकेर अघि बढ्नु भएको, विशेष उहाँलाई हामीले भन्नुपर्दा एउटा सचेत व्यक्ति, समाजको एउटा सचेत व्यक्तिको रूपमा हामी जान्दछौँ र उहाँ एउटा साहित्यको क्षेत्रमा पनि हुनुहुन्थ्यो। र 2007 को जुन चाहिँ गोर्खाल्यान्डको जुन एउटा मुभमेन्ट सुरु भएको थियो, त्यो समयमा पनि उहाँले आफ्नो जातीय अस्मिताको लागि गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिमा बसेर उहाँले काम गर्नुभएको। यो क्षेत्रमा पार्टीलाई विस्तार गर्नुमा उहाँको ठुलो भूमिका थियो र त्यस्ता पोखरेबुङ नागरी समष्टि भनेर चिनिन्थ्यो। पछिबाट जिटिए हुँदा मात्रै पोखरेबुङ अलगै भयो, नागरी अलगै भयो।
तर त्यति बेला पोखरीबुङ नागरी जुन चाहिँ ठुलो एउटा समष्टि थियो, त्यो समष्टिको उहाँ एउटा सभापति, पार्टीको एउटा सभापति, समष्टि समितिको सभापति भएर पनि उहाँ बस्नुभएको थियो। अनि उहाँ केन्द्रीय समितिको पनि एकजना उहाँ सदस्य हुनुहुन्थ्यो र उहाँले हाम्रो जुन चाहिँ एउटा मुद्दा, जुन हाम्रो गोर्खाल्यान्ड अलग राज्यको जुन चाहिँ मुद्दा थियो, त्यो मुद्दाप्रति उहाँको एकदमै ठुलो एउटा कमिटमेन्ट लिएर उहाँले केही गर्नुपर्छ, हाम्रो गोर्खा जातिले भारत देशमा न्याय पाउनुपर्छ र हाम्रो अलग एउटा राज्य बनिनुपर्छ भन्नेमा पनि उहाँको ठुलो विचार र त्यसलाई अघि बढाउनमा ठुलो भूमिका, यस क्षेत्रका मानिसहरूलाई उहाँले अलिक सचेत गराउनु भयो र धेरै मानिसहरू उहाँसित जोडिएर यहाँ काम गर्नुभएको। यसमा पनि उहाँको ठुलो राजनैतिक क्षेत्रमा पनि उहाँको ठुलो भूमिका। पश्चिम जिल्लाको गेजिङ बर्मेक निर्वाचन क्षेत्रको दोरक बिजनबारी अन्तर्गत हि पातालको एउटा होमस्टेमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको पर्यटन शाखाको तत्त्वावधानमा एउटा सभा सम्पन्न भयो। राज्यस्तरीय पर्यटन शाखाका महासचिव गणेश छेत्रीको अगुवाईमा क्षेत्रको पर्यटन व्यवस्था प्रबल र अब्बल बनाउने उद्देश्य लिएर बसेको महत्त्वपूर्ण बैठकमा क्षेत्र स्तरीय अध्यक्ष सनवीर सुब्बा, राज्य स्तरीय कृषक मोर्चाका महासचिव यामकुमार मिश्र, जिल्ला स्तरीय प्रचार सचिव आरबी विष्ट, संगठन सचिव सुदेश लिम्बू, केन्द्रीय कार्यकारी सदस्य दुर्ग विष्ट, क्षेत्र महासचिव केबी छेत्री, युवा कन्भेनर निमटासी शेर्पा, पर्यटन संयोजक मुङ्गा लिम्बू साथै क्षेत्र स्तरीय पर्यटन सचिव आह्वान शर्माको पनि उक्त सभामा प्रमुख उपस्थिति रहेको थियो। सभामा समष्टिलाई पर्यटनको क्षेत्रमा अघि ल्याउन के कस्तो पहल गर्ने भन्ने विषयमा व्यापक चर्चा परिचर्चा गरिएको थियो। राज्यको पर्यटन क्षेत्रको विकासको निम्ति तथा पर्यटकहरूको सुविधालाई ध्यानमा राख्दै राज्य सरकारको गृह विभागले आज एउटा अधिसूचना जारी गर्दै रामम चेकपोस्टलाई आगामी 1 मार्चदेखि विदेशी पर्यटकको निम्ति खोल्ने निर्णय गरेको छ। राज्यका मुख्य सचिव एससी गुप्तले गृह विभाग अन्तर्गत यो अधिसूचना जारी गरेका छन्। अधिसूचनामा भनिएको छ, यसभन्दा अघि मल्ली तथा रङ्फू चेकपोस्टबाट मात्र विदेशी पर्यटकहरूलाई अनुमति प्रदान गरिन्थ्यो भने पर्यटकहरूको मागलाई ध्यानमा राख्दै राज्य सरकारले यो निर्णय लिएको हो। उल्लेखनीय छ, केही दिन अघिदेखि राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङले रामम चेकपोस्ट पर्यटकहरूको निम्ति खुला गरिने बताउँदै आएका थिए। रामम चेकपोस्ट खोल्ने निर्णयलाई सिक्किम पर्यटन विकास निगमका अध्यक्ष लुकेश रसाइलीले स्वागत जनाउँदै यस निर्णयले दार्जिलिङबाट आउने विदेशी पर्यटकहरूको निम्ति सुविधा हुने अनि सिक्किममा विदेशी पर्यटकहरूको सङ्ख्यामा वृद्धि हुने बताएका छन्। पश्चिम बङ्गाल खम्बुर राई विकास बोर्डको एउटा सभा आज सम्पन्न भयो। दार्जिलिङ सहर बीच गोर्खा दुःख निवारक सम्मेलन भवन जीडीएनएसको कन्फरेन्स हलमा भएको यस सभामा विकास बोर्डबारे व्यापक चर्चा परिचर्चा भएको थियो। विशेष गरी बोर्डमा नयाँ सदस्य अनि सचिव मनोनित गरिएकोले उनीहरूलाई स्वागत जनाइएको थियो। यस विषयमा बोर्डका चेयरम्यान दीपराज राईले विस्तृत रूपमा जानकारी दिएका छन्। जुन चाहिँ मेम्बरसिप ट्री आज हामीसँग नयाँ एपोइन्टमेन्ट भएका थिए र उहाँले आज कार्यभार ग्रहण गरे र उहाँलाई आज खम्बुर राई विकास बोर्डको तर्फबाट हार्दिक स्वागत हामीले जनाउने मौका पायौँ भने आजको कार्यक्रममा उहाँलाई स्वागत जनाउने कार्यक्रममा चेयरम्यान लगायत स्वयं चेयरम्यान लगायत हाम्रो एक्जिक्युटिभ मेम्बर र साधारण सदस्यहरू सबैले उहाँलाई खदा माला लगाएर नै स्वागत जनायौँ भने उहाँलाई आजसम्म विकास बोर्डमा भइरहेको पूर्वकालदेखि आजसम्म भइरहेको विकास बोर्डको जानकारी गराइयो। के प्रकारले गर्ने, कस्तो प्रकारले गर्यो, हामीले कुन कुन योजनाहरू हामीले गऱ्यौँ यो उहाँलाई जानकारी गऱ्यौँ र साथसाथै हामीले उहाँलाई एउटापट्टि यो पनि आशा राखेका छौँ कि उहाँले अब निश्चय नै हाम्रो खम्बु जातिको हितमा र हाम्रो खम्बु बोर्डलाई सुचारू रूपमा सञ्चालन गर्नका निम्ति टेवा पुर्याउनु हुनेछ भन्ने कुरोमा आशा व्यक्त गरेको छौँ। भने उहाँले पनि सरकारी मापदण्ड अनुसार अर्थात् सरकारले जुन चाहिँ नीति निर्धारण गरेको छन् बोर्डको निम्ति त्यसै अनुरूप उहाँले पनि आफ्नो कार्य क्षमतालाई पूर्ण रूपमा सहयोग गर्ने वचनबद्धता पनि
जाहेर गरेका छन् भने निश्चय पनि अब हाम्रो खम्बु बोर्डका कतिपय कार्यहरू जो आजसम्म थातिरहेका थिए र जो हुने कार्यहरू थिए जो थाती भएका थिए र त्यसलाई पनि अब सुचारू रूपमा चाँडै नै सञ्चालनमा ल्याउने पनि अब हामीले भारतीय जनता पार्टीले बिहिबार मिरिक महकुमाको बुङकुलुङमा एउटा सभा सम्पन्न गर्यो, जहाँ 100 जनाले भारतीय जनता पार्टीलाई समर्थन जनाएको बताइएको छ। यस आशयको जानकारी दिँदै सौरेनी मण्डल अध्यक्ष तुलसी मास्केले भाजपा जिल्ला अध्यक्ष कल्याण देवानको अध्यक्षता अनि राज्य सचिव सन्तनु बोस, राज्य कमिटी कार्यकारी सदस्य मनोज देवान, जिल्ला कमिटी सदस्यहरू विनोद मोक्तान, नारायण गुरुङ, के सिंह अनि खरसाङ मण्डल मिरिक सौरेनी पानीघट्टा मण्डलको नेतृत्वको उपस्थितिमा सम्पन्न सभामा दीप प्रज्वलन गरिएपछि प्रारम्भ गरिएको बताएका छन्। तिनले थप जानकारी दिँदै सौरेनी पानीघट्टा मण्डलको आयोजनामा सम्पन्न सभामा मिरिक, खरसाङ र सौरेनी समष्टिका विभिन्न ठाउँबाट 100 जनाले भाजपामा सामेल भएको अनि उनीहरूलाई राज्य कमिटी सचिव अनि जिल्ला अध्यक्षले दलीय झण्डा प्रदान गरेको बताएका छन्। पोखरियाबोङ बस्ती 2 नम्बरका नानीहरूद्वारा खोलानाला सफाई कार्य गरिएको छ। विशेष खोला नजिक पानीको मुहान हुन सक्ने भएकोले खोलानाला सफा राखिदिने उनीहरूले अनुरोध गरेका छन्। कि खोला नालातिर मैला नगरिदिनुहोस् होला, फोहोर मैला नफ्याँकिदिनुहोस्, जस्तै कि बोतलहरू प्लास्टिकहरू नफ्याँकिदिनुहोस्, किनभने अब यहाँ पानी त यहाँबाट बगेर जान्छ, तर यो पानी कता कता गएर पिउने पानी पनि हुनसक्छ, कहाँबाट पसेर गएर कसैको सोर्स पनि हुनसक्छ। त्यही भएर भन्दैछु कि जता पाए त्यतै मैला नगरिदिनु। आज जसरी हामी जिकुङ खोलादेखि स्टार्ट गरेको छु, किनभने त्यो हाम्रो घरको नजिक पर्छ, तर त्यहाँनिर सबैजनाले मैला फ्याँकिदिने यस्तो कर्महरू गर्छ, जस्तो कि हामी पनि फ्याँक्थ्यौँ, तर आजदेखिको चाहिँ नगरिदिनु होला। अब अहिले हामीले बोर्ड पनि रेडी गरिरहेको छौँ, भोलिदेखिको हामी बोर्ड पनि लाउनेछौँ, प्लिज त्यो हेरेर चाहिँ पालन चाहिँ गरिदिनुहोस् होला। त्यति जसरी आज हामीले यसरी सफा गर्ने कार्यक्रम गरे, त्यो कन्सेप्ट चाहिँ वङचुक लेप्चाको हो, यो भाइको हो। उसले जस्तै बजार जाँदै थियो, उसले मैला भएको देखेर चाहिँ मलाई भन्यो कि सफा गरौँ भनेर, तर हामी पनि ल ओके भनेर चाहिँ आज सफा गऱ्यौँ। तर कि आज हामी मान्छे पनि कम्ती थियौँ, त्यही भएर खोला मात्रै सफा गर्नु पायौँ, किनभने सबैजना आफ्नो आफ्नो कामले बाहिर गएको छ, कसै अफिस जाने काम गर्छ, कसै स्कुलमा अहिले अनलाइन क्लास हुँदैछ, त्यही भएर आउनु पाएन। त्यसमा त अरू केही गुनासो छैन, तर पनि अब नेक्स्ट कार्यक्रममा चाहिँ हामी पुरै उपस्थित भएर सबै कामहरू चाहिँ अब मिलेर गर्ने, अगाडि पनि बढ्दै जाने। स्टार्टिङ चाहिँ आज हामीले जिकुङ खोलादेखिको गऱ्यौँ, तर अब पछि पनि अब हामीले यस्तो गरेर, जस्तै कि हामी सबैजना एक भएर चाहिँ अरू पनि अन्य कामहरू पनि गर्न सक्छौँ, यस्तो क्षमता चाहिँ राखेको छौँ हामीले। मिरिक स्पोर्ट्स एसोसिएसनले आयोजना गरेको मिरिक सुमेन्दु गोल्ड कप 2021 महोत्सव विभिन्न कार्यक्रमको साथमा 31 जनवरीमा सम्पन्न हुने भएको छ। प्रख्यात गायिकाहरू मेलिना राई, याङ्की योल्मो लगायत अन्य कलाकारहरूले कार्यक्रममा प्रस्तुति दिने बताइएको छ। मिरिक खेल सङ्घका सचिव केसाङ लामाले यस विषयमा विस्तृत रूपमा जानकारी दिएका छन्। र हाम्रो पहिलाको सूची अनुसार 24 तारिकको हाम्रो तय गरेको थियौँ, तर 26 जनवरी गणतन्त्र दिवस आयोजन सम्बन्धी त्यो 24 तारिकलाई हामीले ग्राउन्ड मैदान खाली गर्नुपर्ने विभागीय हामीलाई आग्रह भएको कारणले हामीले त्यो 24 तारिक फाइनल तय गर्न सकेनौँ र 31 तारिक आइतबारको दिन पारेर फाइनल खेलालाई तयार गरेको छ। जुन फाइनल खेलामा हाम्रो डाबग्राम आर्म पुलिस बनाम रोयल एफसी सिलगढीमा हुनेछ। अनि त्यस दिन हाम्रो फाइनल खेला समाप्त भएपछि हामीले एउटा सम्पूर्ण दर्शकहरूको निम्ति अनि हाम्रो मिरिक स्पोर्ट्स एसोसिएसनलाई जुन आर्थिक सङ्कट परिरहेको छ त्यसलाई भरपाई गर्नको निम्ति हामीले एउटा साङ्गीतिक कार्यक्रम पनि आयोजन गरेका छौँ, जसमा खुबै चर्चित गायिका मेलिना राई अनि याङ्की योल्मोले विशेष आफ्नो प्रस्तुति दिनेछन्। साथै हाम्रा स्थानीय अन्य कलाकारहरूले पनि त्यसमा अंशग्रहण गर्नेछन् र हामी सम्पूर्ण खेलप्रेमी अनि सङ्गीतप्रेमी दर्शकहरूलाई सो दिन समयमा 31 जनवरीको दिन समयमा आइदिएर
हामीलाई मिरिक स्पोर्ट्स एसोसिएसनलाई यस्ता खेलहरू आयोजन गर्नमा आवश्यक सहयोग पुर्याइदिन हामी आग्रह गर्छौँ। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।